अब यसपछि हाम्रो सबै करेक्सन्स बिल्डिङ लेयर पनि सकियो, लोडिङ पनि सकियो, स्यापले देखाएको इररको करेक्सन्स पनि सकिसक्यो। अब हामी के गर्छौँ भन्दा अब हाम्रो यसको इफेक्ट हेर्छौँ। इफेक्ट मतलब अब हामी के गर्न सक्छौँ भन्दा अब हामी बेन्डिङ मोमेन्ट्स, सियर फोर्स डायग्रामहरू हेरेर यिनीहरूको भ्यालुजहरूलाई एनालाइसिस गर्न सक्छौँ। अब त्यसको लागि के गर्ने भन्दा सपोज मैले यसलाई एउटा एक्जेक्ट भ्यूमा लगेँ होइन, एक्जेक्ट भ्यूमा लगिसकेपछि त्यसपछि मैले डिस्प्लेमा जानुपर्छ। त्यसपछि यसले यहाँनिर देखाइरहेको छैन, एकचोटि यसलाई रन गरेर हेरौँ। अब डिस्प्लेमा जाउँ, सोफोर सिस्टेन्समा जाउँ, फ्रेम्स केबल टेन्डेन्समा जाउँ, र सियर फोर्स हेर्नको लागि जहिले पनि हामीले सियर टु टूमा सेट गर्नुपर्ने हुन्छ। अप्लाई गरौँ, भ्यालु पनि हेर्नु। अब यहाँनिर देखाइसक्यो डायग्राम, अब डायग्रामबाट हेरेर त भ्यालु थाहा हुन्न, भ्यालु हेर्नको लागि सो भ्यालुजमा जाउँ, अप्लाई गरौँ, ओके गरौँ। भनेपछि यसरी चाहिँ हामी त्यो बिल्डिङको त्यो सेक्सनको सियर फोर्स यसरी हेर्न सक्छौँ है त। अनि यसरी अप डाउन गरेर अरू सेक्सन्स पनि सियर फोर्स हेर्न सक्छौँ। अब त्यस्तै गरी हामीले बेन्डिङ मोमेन्ट हेर्नु पऱ्यो भने चाहिँ डिस्प्लेमा जाने, सोफोर सिस्टममा जाने, ती जाने, र बेन्डिङ मोमेन्टको लागि चाहिँ मोमेन्ट 33 सेट गर्नुपर्ने हुन्छ। अप्लाई गरेर ओके गरौँ है त। अब यसो गरिसकेपछि के भयो भन्दाखेरि यसले हाम्रो बेन्डिङ मोमेन्ट्स प्रत्येक सेक्सनको बिमहरूमा आएको र कोलममा आएको बेन्डिङ मोमेन्टहरू देखाइरहेको छ। अब के हुन्छ भन्दाखेरि यसले देखाउँदा देखायो नि त, तर कुन चाहिँ लोड कम्बिनेसनको देखायो भन्नुको अर्थ हामीलाई हामीले डिजाइन गर्ने भनेको जहिले पनि वर्स्ट केस सिनारियोको आधारमा डिजाइन गर्नुपर्ने हुन्छ। र हामी एउटा यस्तो एउटा फ्याक्टरलाई यहाँ इन्ट्रोड्युस गर्छौँ जसले चाहिँ प्रत्येक सियर फोर्स बेन्डिङ मोमेन्टको म्याक्सिमम भ्यालुलाई यहाँ देखाइदिइरहेको हुन्छ, र त्यो फ्याक्टरको नाम चाहिँ के भन्दाखेरि इन्भ्यालप भन्ने हुन्छ। अब हामी यो इन्भ्यालपलाई कसरी एसाइन गर्ने त भन्ने कुरा हेर्नको लागि चाहिँ डिफाइनमा जाउँ, लोड कम्बिनेसन्समा जाउँ, एड न्यू कम्बोमा जाउँ, एड न्यू कम्बो यहाँ छ, एड न्यू कम्बोमा जाउँ। अब यसलाई यहाँ रिनेम गरिदिउँ इन्भ्यालप भनेर अनि यहाँ लिनर एडको साटो यहाँनिर पनि के गर्नुपर्छ इन्भ्यालप भनेर सेट गर्नुपर्छ। अब टेबलमा के गर्ने भन्दाखेरि टेबलमा अब हामी यहाँनिर सबैलाई एड सबै लोड कम्बिनेसन्सलाई एड गरौँ। लोड कम्बिनेसन, लोड केस टाइप कम्बिनेसन, स्क्रु फ्याक्टर सबैले वान नै दिएर एड गर्छौँ। यहाँनिर भयो जति सबै लोड फ्याक्टरलाई एड गर्छौँ। यसरी डेडलाई नि एड गरौँ। ए डेडलाई चाहिँ होइन, लोड कम्बिनेसनलाई मात्रै एड गर्न आँटिरहेको छु मैले। भनेपछि 11 यहाँ सबै यसरी एड गर्नुपर्ने हुन्छ। सबै लोड कम्बिनेसनलाई एड गरिसकेपछि म यसलाई स्क्रु फ्याक्टर 1 सबैको छ, यसलाई म ओके गर्छु, इन्भ्यालप राखेर ओके गर्छु। यसमा नि म के गर्छु, ओके गर्छु।
यसले सबै लोड पनि एड गर्यो गर्यो यति मध्येको म्याक्सिमम भ्यालु कुन चाहिँ हो भनेर देखाउँछ। यसको लागि फेरि हामी के गर्छौँ रन गर्छौँ रन गरौँ नोकेसिटी रन भनेर चाहिँ यसलाई फेरि यो ओके गरौँ अन्त यसलाई फेरि यसरी रन गरिदिउँ। यसले देखाएको छ र यसपछि हामी एफेक्ट थिचेर के गर्छौँ भन्दाखेरि केस कम्बोमा इन्भेलप सिलेक्ट गर्छौँ अनि मोमेन्ट म्याक्सिमम् मोमेन्टहरू छ भने मोमेन्टमा यहाँ इन्भेलप केस कम्बोमा इन्भेलप राखेर मोमेन्ट राखेर अप्लाई गर्छौँ भनेपछि यसले चाहिँ कलर पनि चेन्ज हुन्छ र साथसाथै म्याक्सिमम् मोमेन्ट पनि यसले मलाई दिन्छ है त। यसले मलाई सबै सबै म्याक्सिमम् मोमेन्टहरू यसले मलाई दिइरहेको छ। अब यो रिजल्टलाई हामी अब टेबलमा उतार्नुपर्ने हुन्छ र एक्सेलमा एक्सपोर्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ डिस्प्लेमा गएर टेबलमा जाने है त टेबलमा जाने अनि त्यसपछि सेलेक्ट यहाँ सेलेक्ट लोड केसेस छ यानि 6 out of 29 सेलेक्टेड भन्दा छ होइन त। यहाँनिर हामीले सेलेक्ट गर्नुपर्ने भनेको के हो भन्दाखेरि यहाँ हामीले सेलेक्ट गर्नुपर्ने भनेको डेड लोड अनि सिफ्ट थिचेर अर्थक्वेक अर्थक्वेक वाइ फ्लोर फिनिस लाइभ लोड र वाल लोड हामीले इम्पोज गरेको लोडिङ केसेसहरूलाई सिलेक्ट गरौँ यसरी होइन त। अनि त्यसपछि के गरिन्छ भन्दा त्यसपछि यहाँनिर एनालाइसिस रिजल्टभित्र स्ट्रक्चर आउटपुटभित्र बेस रिलेसनभित्र टेबलमा सिलेक्ट गर्ने अनि ओके गर्ने। यो टेबलमा चाहिँ के देखाइरहेको छ भन्दाखेरि हामीले सिलेक्ट गरेको यो सम्पूर्ण 6 केसेसहरूको इफेक्ट कति कतिको परिरहेको छ त एक्समा वाइमा जेडमा साथै त्यसको मुभमेन्ट पनि यहाँ देखिरहेको छ। डेड फ्लोर लाइभ इक्वेस इक्वेस सबै यो टेबलमा इफेक्टहरू देखिरहेको छ। अब यसलाई हामी एक्सपोर्ट पनि गर्न सक्छौँ। एक्सपोर्ट गर्नको लागि फाइलमा गएर एक्सपोर्ट करेन्ट टेबलमा गएर 2XL एक्सपोर्ट गर्न सकिन्छ। यसो गर्दाखेरि एउटा यसले एक्सेल फाइल बनाएर आउटपुट सेभ गरिदिन्छ। फाइल बनि पनि सकेको छ र यसलाई हामी यहाँनिर सेभ पनि गर्न सक्छौँ। यसै आधारमा यहाँ थुप्रै भ्यालुहरू यहाँ 0 गरेर आउँछ हामीलाई काम लाग्दैन हामीलाई काम लाग्ने भनेको यति नै हो। यसलाई हामी सेभ पनि गर्न सक्छ यसरी सेभमा लगेर यो सेभ पनि हुन जान्छ। सेभ गर्न सोधिरहेको छ डेस्कटपमा गएर ल यो यसरी हामीले आउटपुट पनि लोडको इफेक्ट पनि सेभ गऱ्यौँ होइन त। यसलाई बन्द गरिदिउँ यसो भन्नु छैन। अब यसलाई डन गरेर अब हामी अर्को हेर्न सक्ने कुरा के हो भन्दाखेरि हाम्रो यो प्रत्येक कोलम र बिममा रिइन्फोर्समेन्ट कति कति चाहिन्छ त रिवार्ड्सहरू कति चाहिन्छ हो यो सबै कुरा के रिवार्ड डिटेलिङमा हामीलाई काम लाग्छ। अब त्यो हेर्नको लागि हामी डिस्प्लेमा जान्छौँ डिजाइनमा जान्छौँ कन्क्रिट फ्रेम डिजाइनमा जान्छौँ। सुरुमा चाहिँ स्टार्ट चेक स्ट्रक्चरल डिजाइन भन्नुगर्दा यो अप्सनले चाहिँ हामीले लगाएको लोडिङको आधारमा र यो दिएको मेटेरियलको सेक्सन्सको आधारमा बिमको सेक्सन कोलमको सेक्सनको आधारमा त्यो लोडिङलाई यसले धान्यो कि धानेन त भन्ने कुरा चाहिँ यहाँबाट देखिन्छ र फेल भएको छ भने यसले फेल भयो यति फेल भयो भनेर देखाउँछ। अब हामी हाम्रोलाई चेक गरौँ ल यहाँनिर यसले सिधै यस्तो देखाइदियो भनेपछि कुनै पनि फेल भयो भने चाहिँ यो रेड कलरले यो कोलमहरू नत्र बिमहरूलाई ड्युट गरेको हुन्छ। यहाँनिर कतैपट्टि रेड कलर छैन भनेपछि हाम्रो सबै मेटेरियलहरू पास भयो। यो यसरी पनि हेर्न सकिन्छ डिस्प्लेमा गएर कन्क्रिट फ्रेममा गएर यहाँनिर भेरिफाई अल मेम्बर पासमा गएर यहाँनिर अल कन्क्रिट फ्रेम पास द स्ट्रेस यो भनिरहेको छ सबै पास भयो भनेर चाहिँ हामी उपयोग पनि गर्न सक्छौँ भनेपछि हाम्रो सबै पास भएछ र हाम्रो चाहिने रिवार्ड्सहरू चाहिँ यहाँ नम्बरमा देखाइरहेको छ। अब यो मिटरमा भएको कारणले गर्दाखेरि पावर माइनसमा आइरहेको छ है। अब यसलाई एमएममा न्युटन एमएममा लग्यौँ भने यो सजिलै एउटा नम्बरमा आउँछ र यसकै आधारमा हामी रिवार्ड डिटेलिङहरू पनि गर्न सक्छौँ। यो कोलमको लागि भयो र यो
माथिको बिमको लागि भयो, त्यस्तै गरी एक्सवाई भीमा पनि यो कुरा देख्न सकिन्छ। अब यो लोन्जिट्युडिनल बारको लागि डिटेलिङ भयो। अब हामीले यो अरू थुप्रै कुरा जस्तै सियर फोर्स, स्टिरअप कति चाहिने रहेछ, कति स्पिन चाहिन्छ, हो त्यो पनि निकाल्न सक्छौँ। त्यसको लागि चाहिँ डिजाइनमा गएर कन्क्रिट फ्रेममै गएर डिस्प्ले डिजाइन इन्फर्मेसन जानुपर्छ। अनि यहाँनिर अहिले भर्खर देखाएको चाहिँ लोन्जिट्युडिनल रिइन्फोर्सिङ भयो होइन, त्यसै गरी रिबार पर्सेन्टेज पनि हेर्न मिल्छ, त्यसै गरी सियर रिइन्फोर्सिङ गर्दा स्टिरअपको भ्यालुहरू पनि हेर्न सकिन्छ है त। ल यसरी भ्यालुजहरू अपडेट हुन्छ र यसपछि हामी डिटेलिङ रिबार डिटेलिङहरू गर्छौँ।